अबको बाटो चाहिँ अलिकति डेन्जर छ क्या, अब अलिकति हुन्छ नि तपाईँको ठ्याक्कै यता उता जाने बाटो छ क्या, डरै लाग्छ। त्यही पनि यहाँ चाहिँ बिस्तारै कुदाउनु पर्छ। अब चाहिँ नागबेली हो पुरै यहाँको रोड त। सरी, यस्तो छ अब। ओइ दाजु, अब दमौली अन्ली 10 किलोमिटर, दमौली पुगेर मेरो चाहिँ साथीलाई कल गर्नु छ एकचोटि, अब त्यो नै जाने भयो भने बबाल हुन्छ। ओए यहाँ के भएछ, लो ओहो शिट, तना भएछ नि त यार, ल तना भएछ नि त, ल प्यारै उडेछ यार। क्याप्चर गर्ने एकछिन, एकछिन बसौँ न, एकछिन बसौँ, बसौँ न एकछिन। टायरै उडेछ है त्यसको, उसै गएछ। बाइक बाइक त होइन क्या, होइन उता अगाडिको गाडी, ए गाडी र यो गाडी रहेछ। जम जम जम, हैट, डरै लाग्छ यार। त्यही कुरा गर्दै आइरहेको थिएँ म ठ्याक्कै के अब, त्यही भएर आयो। म एकदम केयरफुल हुनुपर्छ यार। अब दुइटा गाडी चाहिँ ठोकिया रहेछ पछाडि, एउटा के अरे यता अगाडिको गाडीको त केही पनि टायर पुरै गर्छ क्या, अगाडिको चाहिँ पुरै अगाडिबाटै हान्दैछ। हैट, खोइ मान्छेहरूलाई केही भयो कि भएन, मन नै सिरिङ्गै हुन्छ फेरि त्यस्तो देखेपछि फेरि।